यामाहाको जेटा छ अनि जेटा 125 सीसी को अनि यसलाई चाहिँ आज हामी चाहिँ रिभ्यू को लागि लिएर आएको छ यसको अब फ्रन्ट मा चाहिँ तपाईले देख्न सक्नुहुन्छ हैन नयाँ डिजाइनहरुमा पुरा आको छ अनि यो चाहिँ टक्कसँगले यामाहाको वाई लोगो जस्तो बनाइएको छ भने यसमा चाहिँ एलईडी पनि छ तपाईको अहिले चाहिँ यो चाहिँ इन्जिन अन हुनेबित्तिकै अन हुन्छ र अफ हुनेबित्तिकै अफ हुन्छ अनि यता भनेको चाहिँ तपाईको पुरानै स्टाइलमा बल्बकै हेडलाइट दिएको छ यसमा कुनै पनि एलईडी छैन अनि यो लुक्स त पुरानै हाम्रो जेठार जस्तो नै छ हैन यसको फ्युल क्यापसिटी भनेको चाहिँ 5.2 लिटर छ अनि तपाईको रिजर्भमा चाहिँ 2 लिटर राख्नु पर्छ भनेपछि 3 लिटर बाट चाहिँ हामी चाहिँ कुदाउन सक्छौं 3 लिटर सम्म राखेर यसको लगभग अर्को फिचर भनेको यसमा अहिले नयाँ चाहिँ यूएसबी चार्जर पनि रहेछ सो हामीले मोबाइलहरु चार्ज गर्न पर्यो भने चाहिँ यूएसबी चार्जर यहाँ छ अनि डिकीमा तपाईको लाइट चाहिँ राख्दै गर्छ हैन लाइट भएको भए चाहिँ तपाईले सामानहरु राख्दा पनि पछाडी अँध्यारोमा निकाल्दा खेरि पनि सजिलो हुन्छ लगभग एउटा हाफ फेस हेलमेट चाहिँ जाने रहेछ यसमा चाहिँ मेन भनेको अरु भनेको सिमिलर पुरानो जेठार जतिकै छ अनि त्यही हो अलिकति यहाँ नेरी तपाईको रेन्जहरु राख्दै गर्छ सो सानो टुटफुट भयो भने हामीले मेन्टेनेन्स गर्छ भनेर अनि सबैभन्दा राम्रो कुरा भनेको चाहिँ के लाग्यो है मलाई चाहिँ अब स्कुटरमा तपाईले अब चार्जर भेट्नु हुन्छ अर्को भनेको चाहिँ यो फ्युल ट्याङ्क हो हैन यसमा 5.2 लिटर चाहिँ हाम्रो पेट्रोल जान्छ ले आज टेस्ट ड्राइभको लागि निकालेको भनेको चाहिँ इटरी तिरुपतिबाट निकालेको सो तपाई इटरी तिरुपति आएर चाहिँ यसको टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ र यो खरीद गरेर लैजान पनि सक्नुहुन्छ अब यसको परफर्मेन्स कस्तो छ भनेर चाहिँ एउटा मोटो ब्लग गरौ टेस्ट ड्राइभ गरौ अहिले चाहिँ हामी नयाँ हाम्रो रेजेटार चढ्दै छौ स्पोर्टी लुक्समा पुरै मस्कुलर छ के बॉडी नै यसको बबाल मस्कुलर छ अनि त्यही हो टक्कसँगले एफआई हो हैन इन्जिन किलिङ स्विच पनि छ यसमा एफआई भइसकेपछि चाहिँ तपाईको जे होस् स्टार्ट गरेको पनि थाहा हुँदैन के यसमा चाहिँ यति स्मूथ छ नि यो स्टार्ट गरेको अब हामीलाई चाहिँ ड्र गरेको पहिला देखि नै अब सुन्ने बानी तर यो लास्टै स्मूथ छ सो यहाँ नेरी अलिकति चलाउ हैन कतिको सस्पेन्सनहरु के छ भनेर त्यस्तो खासै सस्पेन्सर पनि भन्नाले नराम्रो चाहिँ छैन के तपाईको कति बबाल छ परफर्मेन्स त एफआई भइसकेपछि हैन एनर्जी चाहिँ तपाईको बबालै आउँछ अनि त्यही हो अघि पनि हामीले मज्जाले कुदाएर लिएर आको हैन अनि त्यही भएर चाहिँ टक्कसँगले था छ के कस्तो छ भनेर अब अति बबाल पिकअप त नि यसको यसको बबाल त के बबालै बबाल बबाल छ मलाई चाहिँ अति नै बबाल मन परेको यो स्कुटर हो हैन अब लङ टेस्ट ड्राइभ त हामीले गर्न सक्दैन त्यो सर्टमा चाहिँ हामीले परफर्मेन्स हेर्दा खेरि चाहिँ जे अरु स्कुटर भन्दा चाहिँ अब दामी नै लाग्यो टोटली एफआई हो अलरेडी मैले भनेको अनि लेग स्पेस पनि छदै छ हैन मज्जाले ब्याकहरु अड्छ हैन मिररहरु पनि अति बबाल दिएको रहेछ अनि यहाँको तपाईको जुन स्पीडोमिटरहरुको छ यो लुक्सहरु अति बबाल छ अब अहिले हामी इकोमा चलिराखेको छ हैन अनि अब यो तपाईले गाडी रेस गर्नु भयो भने त्यही अनुसारले चाहिँ त्यो चेन्ज हुने गर्छ सो अब हामी चाहिँ ब्याक टु शोरूम जान्छौं हैन अब त सानो तिनो डिटेल्स चाहिँ तपाईलाई दिइहाल्यो अब यसको डिस्क्रिप्सनमा के कस्तो छ भन्ने कुरा चाहिँ हामी भिडियोमा भन्नाले यही भिडियोको तल डिटेल्समा देखाइदिराख्छौं अनि बिग साउट आउट टु बमजन भाइ बमजन ब्लग्स जसले चाहिँ मलाई यो पुरै खिच्नमा मद्दत गर्दै राखेको छ हैन हैन जस स्ट्यान्ड लगाएपछि तपाईको इन्जिन अफ हुँदो रहेछ है मलाई थाहा भएन भन्नाले अहिले थाहा भयो कि तपाईले जब यो स्ट्यान्ड लगाउनु हुन्छ स्ट्यान्ड लगाएपछि चाहिँ
स्ट्रेन लगाउने बित्तिकै चाहिँ तपाईको इन्जिन अफ हुन्छ अनि अर्को भनेको तपाईले 2-3 किलोमिटर कुदाइसकेपछि 5 सेकेन्ड चाहिँ तपाईले गाडी होल्ड राख्नु भयो भने आफै यसको इन्जिन अफ हुन्छ अनि एक्सेलेरेटर दबाउनु भयो भने आफै स्टार्ट हुन्छ यो चाहिँ नयाँ यसमा सिस्टम छ अब बॉडी र लुक्स हेर्दाखेरि चाहिँ अति नै बबाल छ हैन अब यसको प्राइसहरु म तल यही भिडियोको तल लेख्दिराखेको हुन्छु हैन प्राइस कति छ भनेर अनि यो भनेको चाहिँ एलईडी हो हैन यो तपाईको इन्जिन अन गर्नेबित्तिकै तपाईको एलईडी बलिनै रहन्छ यो अति दामी छ अनि यो चाहिँ जस्तो हावाले तपाईको छातीमा हान्दैन हावाहरु सबै यहाँबाट कटेर जान्छ अरु स्कुटरमा त्यो हुँदैन अनि त्यही हो हेडलाइट भनेको तपाईको पुरानै सिस्टममा छ यो बल्ब वाला हो हैन यसमा एलईडी दिएको छैन एलईडी दिएको भए अति बबालै हुन्थ्यो अनि भनेको हामीले ल्याएको भनेको डिक्स वाला हो यो दुईटा ड्रममा पनि पाउँछ डिक्समा पनि पाउँछ हामीले चाहिँ सिंगल डिक्स लिएर आएको छ यो अगाडि सिंगल डिक्स छ भने पछाडि ड्रम छ अनि यसको सबै डिटेल्सहरु चाहिँ तल डिस्क्रिप्सनमा छ डिस्क्रिप्सन रेटको स्कुटर किन्न चाहनुहुन्छ अथवा नयाँ स्कुटरमा तपाई जान चाहनुहुन्छ भने चाहिँ गो फर दिस है अति नै बबल लाग्यो पावर एकदम दामी छ परफर्मेन्स एकदम दामी छ अनि सेफ्टी फिचरहरु पनि राम्रो रहेछ अनि यो डास्बोर्ड हेर्नु यस्तो हैन भन्नाले यो स्पिडोमिटरहरुको लुक्सहरु एकदम डिजिटलमा छ अति नै बबल लाग्यो है ल नो मेरो न्यू पी स्कुटर बेचे भने चाहिँ आई विल डेफिनेटली गो फर इट हैन अनि एन्ड्रोपको अप्सनमा अर्को स्कुटर खोज्नु हुँदैछ भने चाहिँ यो दामी नै लाग्यो यामाहाको अनि जस्ट मैले चाहिँ सोचिरहेको थिएँ देखेको जस्तो भन्दा देख्दाखेरि चाहिँ मस्कुलर देखेको छ पात्रै पात्रा होला जस्तो लागिरहेको थियो तर रियलमा त्यस्तो रहेनछ क्या अझ स्मुथ रहेछ अझ दामी रहेछ अनि आइएम रियली ह्याप्पी है आजको लागि चाहिँ यति राखौँ होइन भिडियो अनि अर्को ब्लग नभएतिर पनि म त ब्लग अथवा लाइभ सेसनमा भेट्नुपर्छ टिल देन आई एम तामाङ साइनिङ आउट जय नेपाल